नमस्कार मेरा मित्रहरु, यहाँहरुलाई स्वागत गर्छु। म पुण्डरी आर्याल प्रसाद। अघिल्लो एपिसोडमा मैले कपालभाति र भस्त्रिकाको प्राणायामको बारेमा भनेको थिएँ। यहाँहरुले कस्तो लागेको नि? मैले अहिलेको अवस्थामा मैले गरिरहेका प्राणायामहरू जुन मैले प्र्याक्टिकल अभ्यास गरिरहेको छु, यहाँहरूलाई मैले त्यही भनिरहेको छु। 50 वर्ष उमेरका काटेका हामी जस्ताहरूलाई प्राणायाम योगा अति आवश्यक छ भन्न चाहन्छु। मैले यहाँहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले गर्नुहोस्। मन मस्तिष्क शरीरलाई स्वस्थ राख्नको लागि आहार विहार र व्यायाम योगा अति आवश्यक छ, विशेष गरेर उमेरले डाँडा काट्न लागेका, जीवनको उत्तरार्धमा पुगेका म जस्ता त मेरो उमेरभन्दा माथि हुनुभएकाहरूलाई यो बहुत फाइदा गर्छ। आज विशेष गरेर म यो अनुलोम विलोमको बारेमा अभ्यास गरेर पनि तपाईँलाई देखाउनेछु। यो अनुलोम विलोम प्राणायाम के हो त? शरीरमा भएका 5 प्राणहरूलाई मेन्टेन गर्न, ब्यालेन्स गर्नको लागि यो अत्यन्त फ्रुटफुल छ, फाइदा छ। शरीरलाई स्वस्थ राख्नको लागि, हाम्रो शरीरमा भएका नाडीहरूलाई शुद्धि गर्नको लागि अनुलोम विलोम प्राणायाम, विशेष गरेर यसलाई विलोम प्राणायाम, विशेष गरेर यसलाई नाडी शोधन प्राणायाम पनि भनिन्छ। हाम्रो शरीर प्रत्येक क्षण दूषित भइरहेको छ। सबभन्दा धेरै हामीले शरीरको टक्सिनहरू फाल्ने भनेको सासबाट हो। त्यही भएर सास फाल्नलाई र सास लिनलाई कन्जिसाइ गर्नुभयो भने टक्सिन जति शरीरमा हुन्छ र रोगको घर बन्दछ शरीर। मैले यही बुझेको छु, तपाईँहरूले पनि महसुस गर्नु होला। यो गरिसकेपछि शरीरमा एक किसिमको फुर्ती जागृत हुन्छ। मैले गर्छु, मैले त्यो महसुस गरेँ। पहिला गर्थिनँ, मलाई थाहा थिएन। जब थाहा पाएँ, यी गरिरहेछु। त्यस कारण यो अनुलोम विलोम प्राणायामले विशेष गरेर के भने, यो ध्यान मेडिटेसनमा जानुभन्दा अगाडि यी 5 प्राणायामहरू छन् जसको बारेमा मैले सिरियल भाइ भनिरहेको छु। यो गरिसकेपछि यो ध्यान पनि तपाईँको लाग्न थाल्छ र श्वास प्रश्वासले गर्दा शरीरलाई एउटा धैर्यवान बनाउन सक्छ। विशेष गरी यो अनुलोम विलोमले त अब तपाईँको एउटा पुरै कुनै कुरामा फोकस गर्ने क्षमता जागृति गर्छ। अनि तपाईँको चाहिँ यो स्ट्रेस, शरीरमा भएको स्ट्रेस, तनाव अनि घबराहट, छटपटाहट जुन छ त्यसलाई एकदम उत्तेजनालाई शान्त गर्नलाई मद्दत गर्छ। जुन रिस उठ्ने बानी हुन्छ नि, त्यो चाहिँ एकदम स्लोली कम डाउन हुँदै जान्छ। अनि यसले चाहिँ नि यो मान्छेलाई अनेक किसिमका तनावहरूले गर्दा टाउको दुख्ने, माइग्रेन पेनहरू हुने, यस्ता कुराहरू हुन्छ, ती कुराहरूलाई, माइग्रेन पेनलाई समेत यसले चाहिँ नि साम्य पार्न सहयोग गर्छ। यो औषधि त होइन, तर यो माध्यम हो। ए यो गर्नुभयो भने माइग्रेन पेनलाई, साइनसलाई कम गर्छ, किनभने तपाईँ आफूलाई शरीरमा भरपूर्ण अक्सिजन इनहाल गरिसकेपछि र त्यसलाई होल्ड गरेर शरीरका सबै सेलमा पुर्याउन सक्नुहुन्छ र त्यो फेरि बाहिर फाल्न सक्नुहुन्छ। टक्सिन भएको सासलाई बाहिर फाल्न सक्नुहुन्छ, त्यसले गर्दा शरीरलाई एनर्जिक बनाउँछ, चित्त विचारहरूलाई प्रसन्नता लिएर आउँछ। यही यो अनुकम्पा, ईश्वरको अनुकम्पाका विधिहरू हुन्। हाम्रा शास्त्रमा हाम्रा योग शास्त्री ऋषि मुनिहरूले गरेका यी प्रक्रियाहरू हुन् जुन हामीले बिचमा छोड्यौँ र अहिले यो दुनियाँभरमा जुन योगको चाहिँ नि संसारमा फैलिरहेको छ, यहाँहरूले देख्नुभएको छ। सबै मान्छेहरू यसपट्टि आकर्षित भएका छन् र स्वस्थ भएको छ। एउटा मार्केट बनिरहेको छ, तर मार्केट मात्र एउटा बिजनेस
मात्रै नभएर अब यो चाहिँ नि बिजनेस बनेको छ तर यो रियली आफूलाई स्वास्थ्यवर्धक छ, जीवन स्तरमा एउटा बाँच्ने कला सिकाएको छ योगले। यही प्राणायाम हो, अनुलोम विलोम प्राणायाम, नाडी शोधन प्राणायाम, जुन तपाईँको अनुलोम सास लिँदा र फाल्दा जुन तपाईँको माझी औँला जुन आज्ञा चक्रमा लिएर टच गरिन्छ त्यतिखेर तपाईँको चाहिँ नि त्यो पिनेल ग्ल्यान्ड चाहिँ नि लाई एक्टिभ भएको हुन्छ। पिनेल ग्ल्यान्ड भनेको चाहिँ नि मानिसको सबभन्दा सशक्त चाहिँ नि ग्ल्यान्ड हो, जुन चाहिँ नि मान्छेको भविष्यको समेत आकलन गर्न सक्ने क्षमता त्यो ग्ल्यान्डले त्यसबाट प्रड्युस हुने केमिकलले मान्छेलाई त्यो अनुभूत गराउने यो अलौकिक ग्ल्यान्ड हो त्यो। र परापूर्व कालमा त्यसलाई चाहिँ आज्ञा चक्र नै भनिन्थ्यो। अब अहिले अहिले विज्ञानले समेत त्यसलाई के मानेको छ भने त्यो पिनेल ग्ल्यान्ड चाहिने भनेको हाम्रो सेन्समा चाहिने उज्यालो भएको र रात परेको पत्ता लाउने र शरीरमा भएका अनेकन अटोमेटिक हुने सिस्टमहरू छन्। मन चित्त विचारहरू अटोमेटिक अथवा डाइजेस्टिभ सिस्टम क्या, तपाईँ सुतिरहनु भएको छ तर डाइजेस्टिभ सिस्टम चलिरहेको छ, तपाईँ सुतिरहनु भएको छ तपाईँको रक्त सञ्चार चलिरहेको छ, मुटुको धड्कन चलिरहेको छ, सबै प्रक्रियाहरूलाई निमान गर्नको लागि गर्ने सबभन्दा ठुलो पावरफुल ग्ल्यान्डको रूपमा चाहिँ नि मानेका छन् वैज्ञानिकहरूले समेत। र यो अनुलोम विलोमले त्यो पिनेल ग्ल्यान्डलाई समेत एउटा सशक्त बनाउन मद्दत गर्छ, जसले गर्दा तपाईँले एउटा स्वयं आनन्द पनि प्राप्त गर्नुहुन्छ। यो मैले गरेका प्र्याक्टिस त्यो पनि हेर्दै जानुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, लाइक सेयर गर्नुहोस् तपाईँलाई मन पऱ्यो भने भन्न चाहन्छु। र यसबाट भरपूर फाइदा लिनुहोस् होइन, अनुलोम विलोम गरेर आफ्नो नाडी शुद्ध गराउनुहोस्, आफ्ना मस्तिष्कहरूलाई शुद्ध गराउनुहोस्, आफ्नो ब्रेनलाई ऊर्जावान बनाउनुहोस् र बनाऊ भन्छु मैले यहाँहरूलाई। आज मैले यो प्र्याक्टिस गरेको म तपाईँहरूलाई देखाउँदै पनि छु भन्दै आजलाई यतिकै यहाँहरूलाई बिदा माग्न चाहन्छु। यहाँहरूको सबैको कल्याण होस्, सबैप्रति आभार व्यक्त गर्दै यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद, नमस्ते। ब्रिदिङ गर्नुभन्दा अगाडि यो गर्नु साधकले गर्दाखेरि राम्रो हुन्छ, मैले यहाँ यसरी गर्दा गर्नु कोसिस गरिरहेको छु। अब हेर्नु चाहिँ यो मुद्रा जुन चोर औँलालाई गुणे औँलाको उसको लाग्नेलाई यो बाह्य मुद्रा भनिन्छ। अब यसमा चाहिँ नि बिच मिडल औँलालाई यो आज्ञा चक्रको उसमा टच गर्ने र अनि बुढी औँठाले यसलाई यो नाकपाल दायाँ नाकपाललाई बन्द गर्ने र दा बायाँको चाहिँ नि नाकबाट सास लिने यसरी 20 चोटि लिइसकेपछि फेरि यही यसो गरेर अनि यो बायाँ नाकको पाललाई बन्द गर्ने र दायाँ नाकको पाललाई खुला गरेर सास लिने। यसरी यो दुवै सास प्रश्वासलाई चाहिँ नि दुवै नाकको पालबाट भिन्दै भिन्दै गर्ने गरिन्छ, जुन बायाँ नाकको पालबाट सास लिने छोड्नेलाई चन्द्र प्राणायाम र दायाँबाट गर्नेलाई सूर्य प्राणायाम भनिन्छ। त्यसपछि हामीले यो अनुलोम विलोम एउटा दायाँको दायाँबाट सास लिएर उसमा देब्रेपट्टि चाहिँ नि सासको
ओके नाकको पालबाट सास फेर्नु जुन बाहिर फालिन्छ सास लिनेलाई पूरक भन्छन् अनि फाल्नेलाई रेचक भन्छन् र सास चाहिँ नि अडाउनेलाई होल्ड गर्नेलाई चाहिँ नि त्यसलाई कुम्भक भन्छन्। विशेष गरेर यसमा के हो नि यो हाम्रो उसमा भएका 72,000 भन्दा बढी नाडीहरू छन् त्यसलाई शुद्ध गर्नको लागि यो बहुत ठुलो योगा हो यो प्राणायाम हो। विशेष गरेर शरीर शुद्धि नगरेसम्म ध्यान गर्न सकिँदैन त्यही भएर यो ध्यान गर्नुभन्दा अगाडि यी 5 प्राणायाम मध्येको एउटा सशक्त प्राणायाम यो हो र यो गर्न बहुत आवश्यक छ। यसले एउटा विशेष किसिमको फाइदा हुन्छ यो गर्दै जानुहोस् है त। मैले तपाईँलाई यो विधि बताउँछु यो यसरी यो वायु मुद्रा हो वायु मुद्रामा यसरी गर्ने बिचको माझी औँलाले चाहिँ ठिक्क तपाईँको यो दुइटा आँखी भएको बिचमा आज्ञा चक्रमा टच गर्नुहोस् र यसले यसरी गर्नुहोस् त्यसपछि यो बुढी औँला नाकको पाल दायाँ नाकको पालमा अनि साइड औँला चाहिँ यो देब्रे साइडको नाकको पालमा राख्नु उसमा राख्नुहोस् र यो साइने औँलाले देब्रे साइडकोलाई बन्द गरेर यसबाट दाहिनेबाट लिनुहोस् एकछिन सासलाई होल्ड गर्नुहोस् त्यसपछि देउरेबाट फाल्नुहोस् देउरेबाट लिनुहोस् र होल्ड गर्नुहोस् दायाँबाट फाल्नुहोस् यसरी तपाईँले 20 एक राउन्डमा चाहिँ 20 सम्म गर्नुभयो भने शरीर यो एउटा पुरा